हेलो एभ्रीवन, नमस्ते। म डाक्टर आकाश राव, अनि आज चाहिँ म एकदमै इम्पोर्टेन्ट टपिक बारेमा कुरा गर्न गइरहेको छु। त्यो भनेको हेल्थ रिलेटेड टपिक हो, जुन कि धेरैजसो हामी माझ स्टुडेन्टहरू सँगसँगै वर्क प्रोफेसनल्सहरूले पनि फलो गरिरहेका हुन्छन्। र तिनीहरूको त्यो अहिले हाम्रो इभेन टक्सिक वर्क कल्चर पनि भएको छ, सँगसँगै एकदमै कम्पिटिटिभ पढाइहरू पनि भएको छ। ती कारणले गर्दाखेरि हाम्रो स्लिप पुगिरहेको हुँदैन, हामीले प्रोपर एमाउन्ट अफ स्लिप लिइरहेका हुँदैनौँ, चाहे त्यो प्रोजेक्ट वर्क होस्, चाहे त्यो पढाइको लागि मेनली इन्ट्रान्स प्रिपरेसनका स्टुडेन्टहरू, चाहे त्यो इन्जिनियरिङका लिइरहेका छन्, यदि मेडिकलका लिइरहेका छन्, या कुनै अरू पनि कम्पिटेटिभ इक्जाम लाइन गरिरहेका छन्, त्यहाँ चाहिँ के देखिन गरिएको छ त स्लिप डिप्रिभेसन एकदम बढी देख्न गरिएको छ। मिन्स नियमित रूपमा विद्यार्थीहरूले, काम गर्ने प्रोफेसनलहरूले अप्टिमम एमाउन्ट अफ स्लिप लिइरहेका हुँदैनन्। र त्यसले गर्दाखेरि के हुन जान्छ त तिनीहरूको लङ टर्ममा हेल्थमा ठुलो इफेक्ट पर्ने गइरहेको हुन्छ। त्यही सेन्सिटिभ टपिक बारेमा आज म कुरा गर्न गइरहेको छु। सो कति ठाउँमा हामीले के सुन्छौँ त स्पेसली इन्ट्रान्स प्रिपरेसनको स्टुडेन्टहरूमा टिचरले भन्छन् राति नसुतिकन पनि पढ्दा हुन्छ। जस्तो हामी पनि कहिलेकाहीँ के भन्छौँ त ए म त अब एक दिन आज नसुतिकन पढिदिन्छु। कहिलेकाहीँ यो टाइममा पुरैमा के गरिन्छ त हामीले नसुती तिन चार घन्टा मात्र सुतेर पनि पढिरहेका स्टुडेन्टहरू हेरेका छौँ। सो तिनीहरूमा लङ टर्ममा के कस्ता हेल्थ इफेक्ट हुन्छन् त्यही कुराहरू छ है त। सो सबैभन्दा पहिला तपाईँहरूले बुझ्नु स्लिप, हामीलाई अप्टिमम एमाउन्ट अफ स्लिप भनेको कति चाहिन्छ त हाम्रो अप्टिमम एमाउन्ट अफ स्लिप चाहिने भनेको 7-8 घन्टा हो त। मिनिमममा 7 आवर्स हामीलाई स्लिप चाहिन्छ नै चाहिन्छ है त। र स्लिपको जहिले पनि दुईवटा प्याटर्न हुन्छ, एउटा नन ऱ्यापिड आई मुभमेन्ट स्लिप र अर्को ऱ्यापिड आई मुभमेन्ट स्लिप। नन ऱ्यापिड आई मुभमेन्ट स्लिप भनेको कस्तो भयो त हामी भर्खरै सुत्न गएको छौँ, त्यस्तो फेजमा के हुन्छ त हाम्रो बडीको टेम्परेचर डाउन हुन्छ, अलिअलि हाम्रो ब्रेन पनि के हो जान्छ त हाम्रो ब्रेन पनि लाइट हुँदै जान्छन्, हाम्रो बडी पनि लाइट हुँदै जान्छ र हामी गर्दा गर्दै डिप स्लिपमा जान्छौँ नि। हो त्यो नन ऱ्यापिड आई मुभमेन्ट, त्यसमा हाम्रो आँखा चलिरहेको हुँदैन, ब्रेनले के गर्छ त आफूले एउटा सुदिङ नेचर पाउँछ, ब्रेनले पनि रेस्ट पाउँछ। त्यति बेला के हुन्छ हाम्रो ब्रेनमा भेरियस केमिकलहरू हुन्छन् जसले नर्भ इम्पल्स पास गर्छ, त्यसलाई भन्छ न्युरो ट्रान्समिटर। अब सुत्नेको बेलामा हाम्रो के हुन्छ त ब्रेनले त्यही रेस्ट पाउँछ अनि न्युरो ट्रान्समिटरहरूले के गर्दछन् त पनि रेस्ट पाउँछन् र जुन रिसेप्टरमा तिनीहरू एक्ट गरिरहेका थिए तिनीहरूले पनि रेस्ट गर्न पाउँछन् के। नभए कन्स्टेन्टली वर्क गर्दै गयो भने के हुन्छ, तपाईँ यो हातैलाई ननस्टप चलाइराख्नु भने के हुन्छ एक टाइमपछि यो हात पुरै त्यो भइदिन्छ कि चल्नै सक्दैन कि, मिन्स के हुन्छ यो हात फेटिग हुन्छ। त्यस्तै हाम्रो ब्रेनले पनि पुरै दिनमा काम गर्दा गर्दै उसलाई एक टाइममा के चाहिन्छ त ओप्टिमम एमाउन्ट अफ रेस्ट चाहिन्छ, त्यो नन ऱ्यापिड आई मुभमेन्टमा। अर्को स्लिपको फेज आउँछ तपाईँलाई ऱ्यापिड आई मुभमेन्ट स्लिप। त्यो ऱ्यापिड आई मुभमेन्ट स्लिपमा के हुन्छ त हाम्रो आँखाको मुभमेन्ट चारैतिर भइरहेको हुन्छ र ब्रेनले त्यति बेला के हेर्छ सपना हेर्दछ है त। सो ऱ्यापिड आई मुभमेन्ट स्लिप पनि हाम्रो के हुन्छ त सपना हेर्दछ। अब तपाईँले यो दुईवटा माग, अब तपाईँले नसुत्नु भयो भने नन ऱ्यापिड आई मुभमेन्टमा के हुन्छ त तपाईँको लङ टर्ममा के हुन्छ ब्रेनले रेस्टै पाउँदैन, सो ब्रेन फेटिग हुँदै जान्छ र तपाईँको जुन कग्निटिभ पावर हुन्छ नि, केही पनि सोच्न सक्ने हायर मेन्टल फङ्सनहरू, त्यो कम हुँदै जान्छ किनभने ब्रेनले अप्टिमम अमाउन्ट अफ रेस्टै पाएको छैन। जस्तै हाम्रो बडीलाई रेस्ट चाहिन्छ त्यस्तै ब्रेनलाई पनि रेस्ट चाहिन्छ, त्यो हुन सक्दैन। त्यस्तै ऱ्यापिड आई मुभमेन्टलाई यदि हामी त्यो बाल डिप स्लिप पनि भएन भने त्यसले पनि के हुन्छ लङ टर्ममा मान्छेलाई क्लिनिकल डिप्रेसनहरूतिर लग्न सक्छन् है त। सँगसँगै हाम्रो ब्रेनमा दुईवटा इम्पोर्टेन्ट परिपाटी छन्, एउटा इम्पोर्टेन्ट पार्ट भनेको थ्यालामस छ जसले हामीलाई सराउन्डिङबाट के गर्छ अलर्ट गराइरहेको हुन्छ और हाम्रोमा एटेन्सन ल्याइरहेको हुन्छ। अर्को भनेको हो प्रिफ्रन्टल कर्टेक्स, त्यसले हायर कोग्निटिभ फङ्सन ल्याइरहेको हुन्छ। सो ती दुवैलाई पनि के चाहिन्छ रेस्ट चाहिन्छ। तर तपाईँ सुत्नु भएन भने के भयो त थ्यालामसले पनि रेस्ट पाएन, त्यही भएर हाम्रो एटेन्सन पनि एक ठाउँमा रहिरहँदैन, कन्सन्ट्रेसन पनि रहिरहँदैन। अर्को भनेको के आयो त प्रिफ्रन्टल कर्टेक्स, त्यो भएन भने हाम्रो लङ टर्ममा कोग्नेटिभ पावर पनि कम हुँदै गइरहेको हुन्छ। कोग्नेटिभ पावर भनेको के हो त हायर मेन्टल फङ्सन टेस्टहरू पनि, हाम्रो सोचन शक्तिहरू, इन्टेलेक्चुअल पावरहरू पनि कम हुँदै जान्छ। त यो त भयो पहिला ब्रेनको कुरा, अर्को के हुन जान्छ त अर्को हो एटेन्सन एन्ड वर्किङ मेमोरी। लाइक एज हामीलाई के छ त हाम्रो हेर्दै गयो भने सर्ट टर्म मेमोरी, लङ टर्म मेमोरी, भेरियस टाइप अफ मेमोरी छन्। सो हामीले कुनै पनि कुरालाई के हुन्छ त तपाईँले भर दिनमा केही पढ्नुभयो, केही कुरालाई के गर्नुभयो त हेर्नुभयो भने त्यो कुरा त ब्रेनमा त्यति बेला गयो,
तर त्यो मेमोरीमा गइसकेपछि अर तपाईँको ब्रेनमा गएपछि मेमोरीमा कन्भर्ट त्यति बेलै भएको हुँदैन. त्यसको लागि के चाहिन्छ त ब्रेनलाई रेस्ट चाहिन्छ त्यसलाई मेमोरीमा कन्भर्ट गर्नको लागि. तर तपाईँले लङ टर्मसम्म स्लिप लिनु भएन भने ब्रेनले त रेस्टै पाएन, मिन्स त्यो इभेन्टलाई उसले मेमोरीमा कन्भर्टै गर्न पाएन. सँगसँगै तपाईँको एटेन्सन डिफिसिट अर्डर पनि हुन्छ के. एटेन्सन डिफिसिट भनेको कस्तो हुन जान्छ त, तपाईँले नोटिस गर्नुभएको छ तपाईँको निद्रा नपुगिसकेपछि यदि तपाईँ खाना पकाउनु भने कहिलेकाहीँ के हुन्छ त खानामा नुन चर्को हुन्छ या नुनै हाल्न बिर्सिन्छ. कहिलेकाहीँ हामी बिर्सिन्छौँ चिनीमा चि के चियामा चिनी हालेको छौँ कि छैन, डबलै चिनी हालिन्छ. सो तिनीहरूले के भयो त तपाईँको लङ टर्ममा अटेन्सन डिफिसिट डिसअर्डर पनि हुन्छ. त्यस्तै हेर्नुहुन्छ नि तपाईँ नसुतेर जानुहोस्, मैले एक्युटको एक दिनको कुरा गरेँ होइन, तर तपाईँ एक दिनमा पनि हेर्न सक्नुहुन्छ. यदि तपाईँ एक दिन मजाले के भन्छ नसुत्नुहोस् है त भराती पार्टी गरेर बिहान क्लास जानुहोस् भने के हुन्छ त तपाईँको एटेन्सनै हुँदैन के. क्लासमा के पढाइरहेछ तपाईँलाई थाहा नै हुँदैन, किनभने हाम्रो ब्रेनले अप्टिमम एमाउन्ट अफ रेस्ट पाएको हुँदैन. त्यही भएर जुन विद्यार्थीले भन्छ नि आजमा 24 घन्टाकै रुटिन बनाउँछ नि म 24 घन्टा पढिदिन्छु, तिनीहरूमा पनि अटेन्सन डिफिसिट डिसअर्डर देख्न मिल्छ के. यस्तो भेरियस रिसर्चहरू छन्, युनिभर्सिटी अफ क्यालिफोर्नियाले पनि गरेको रिसर्च हो, साउथ कोरियाहरूमा पनि रिसर्च भएको त्यही कुराहरूमा हो के. त्यही भएर कहिले पनि के हुन्छ त चाहे तपाईँको इक्जाम होस् केही पनि होस् भने तपाईँले अप्टिमम एमाउन्ट अफ स्लिप चाहिन्छ नि. त्यस्तै हो मुडमा पनि ठुलो असर पार्छ. मुड भनेको के हो त तपाईँको होल डेमा जुन भेरियस अब हामी भन्छौँ नि भेरियस हाम्रो एउटा एभरेजमा हाम्रो बिहेभियर पर्सनालिटी कस्तो हुन्छ त्यस्तोलाई हामी मुड भन्छौँ है त. नर्मल बेला हामी शान्त भएर बस्छौँ है त, त्यसलाई युमेनिया पनि भन्छ, नर्मल भयो. यदि तपाईँको स्लिप पुगेन भने के हुन्छ मान्छे इरिटेबल हुन जान्छ. तपाईँ एक दिनकै इक्जाम्पल तपाईँ निद्रा नपुगेपछि कोही पनि बोलिरहेको हुन्छ नि वी बिकम सो मच इरिटेबल के, इरिटेबल भइरहेको हुन्छ. तर लङ टर्मसम्ममा स्लिप पुगेन भने चाहे त्यो वर्क हो या कुनै पनि ठुलो इक्जामहरू प्रिपरेसन गर्दैछ भने के हुन्छ तपाईँको मुड डिप्रेसनतिर जाँदै गर्छ के, मान्छे डिप्रेस्ड हुँदै जान्छन् के. त्यही भएर लङ टर्ममा के हुन्छ त तपाईँको यही भइरहेको हुन्छ. सँगसँगै तपाईँको मुडमा के हुन्छ हाइपरसोमिया भइरहेको हुन्छ, माइक्रो स्लिप आइरहेको हुन्छ के, बोल्दा बोल्दै मान्छे सुत्दिने अनि त्यसपछि ए उठ्न अँ भन्नुहोस् त यस्तो भन्न थाल्छन् के. सो बिचबिचमा माइक्रो स्लिप प्याटर्न पनि आइरहेको हुन्छ के. सो तपाईँ एउटा सानो कुराको लागि हेर्नुहोस् त लङ टर्ममा आफूलाई कति फरक पार्नु भइरहेको छ. र एउटा इम्पोर्टेन्ट चिज द्याट इज वेट गेन एकदम बढी हुन्छ है त. प्रोपर स्लिप पुगेन भने तपाईँलाई एकदम बढी वेट गेन हुन्छ. अब कसरी हुन्छ त तपाईँले यसरी बुझ्नुहोस् है त. तपाईँले सुत्नु भएन भने हाम्रो के हुन्छ हाम्रो सिम्पथेटिक नर्भस सिस्टम अलिक एक्टिभेट भइरहेको हुन्छ. सँगसँगै हाम्रो एड्रेनल ग्ल्यान्डमा एउटा हर्मोन हुन्छ कर्टिसोल हो. सो कर्टिसोल बडी एक्टिभेट हुन्छ र कर्टिसोल हर्मोन एक्टिभेट हुने बित्तिकै हाम्रो बडीमा इमोसनल के हुन्छ इटिङ आइरहेको हुन्छ. त्यही बिन्ज इटिङ हुन्छ, पढ्दा पढ्दै धेरै खाना हाम्रो निद्रा पुगेन भने हामीलाई खानालाई एकदम मन लागिरहेको हुन्छ क्या, त्यो कर्टिसोलले गर्दाखेरि हो. अर्को कुरा हाम्रोमा दुईवटा हर्मोन हुन्छ, एउटा ग्लेरिन र एउटा लेप्टिन. ग्लेरिन भनेको के हो भोक लगाउने हर्मोन, लेप्टिन भनेको के हो अब तलाई पुग्यो अब चाहिँ एक्स्ट्रा खाना चाहिँदैन मिन्स सेटाइटी गर्ने हर्मोन्स. तर जब तपाईँले निद्रा पुगाउनु भएको छैन भने लेप्टिनको सेक्रेसन कम हुन्छ मिन्स तपाईँको सेटाइटी कम हुँदै जान्छ र ग्लेरिनको सेक्रेसन हाई हुन्छ मिन्स तपाईँले इन्टेन्स हङ्गर लागिरहेको हुन्छ. त्यो जो मान्छे निद्रा पुगेको हुन्छ हुँदैन, हाम्रो सोच के छ निद्रा नपुगेर मान्छे दुब्लाउँछ नि होइन, एक्चुअल निद्रा नपुगेर एक्सपेरिमेन्टहरूले के पार्छ कि मान्छे मोटाउने गर्दछ कि बिन्ज इटिङ बडी गर्दो रहेछन् कि जङ्क फुडहरू, किन एभ्री टाइम त खाना खाइदियो हामी जङ्क फुडहरू पनि बडी कन्ज्युम गर्दै गइरहेका हुन्छौँ. एउटा वेट गेन पनि ठुलो फिचर हो. त्यस्तै अनि त्यसले गर्दाखेरि ओबेसिटी त अफकोर्स आइ नै हाल्छ. अर्को हर्मोनल डिसअर्डरमा के हो त हामीलाई थाहा छ स्पेसली बच्चाहरूमा जो अहिले ग्रोथ फेजमा छन् हामीले प्यारेन्ट्सहरूले पनि एकदम बढी मेरो छोरा त राति 3 बजीसम्म 4 बजीसम्म पढ्छ भने दे बिकम सो मच ह्याप्पी. तर हामीलाई के थाहा छ जुन ग्रोथ हर्मोन हुन्छ जसले हाम्रो ग्रोथ बढाइरहेको हुन्छ त्यो हर्मोन भनेको कहिले हो त स्लिप गरिरहेको सुतिरहेको बेलामा बडी सेक्रेसन हुन्छ. त्यो जब हाम्रो अनि त्यो स्लिप सुत्ने बित्तिकै डिप स्लिपमा अलिअलि पल्सेटाइल फर्ममा आइरहेको हुन्छ. यदि तपाईँको अप्टिमम एमाउन्ट अफ स्लिपै पुगेन भने के हुन्छ त ग्रोथ हर्मोन हामीले सेक्रेटै भएन, एउटा ग्रोथ कमी भयो. अर्को भनेको मेलहरूमा टेस्टोस्टेरोनको प्रोडक्सन पनि स्लिप भएको बेलामा बढी भइरहेको हुन्छ. सो टेस्टोस्टेरोनको प्रोडक्सन पनि कम जान्छ, द्याट इज
सेकेन्ड्री मेल सेक्सुअल क्यारेक्टर्सहरू पनि कम हुँदै गयो, त्यस्तै इन्सुलिन रेजिस्टेन्स पनि हुँदै जान्छ क्या। त्यही भएर लङ टर्मसम्म जुन मान्छेको स्लिप पुगिरहेको छैन भने त्यो टाइप टू डायबिटिजको फिचरहरू पनि त्यसकोमा देखिने गर्दछ र लङ टर्ममा उसकोमा टाइप टू डायबिटिजहरू पनि हुने गर्दछ। त्यस्तै अर्को कुरा आउने भनेको तपाईँ धेरै अब त्यो त अब इन्टेन्स स्लिपै गरेन भने कति जति गर्दो रहेछ लङ टर्ममा तपाईँले ह्यालुसिनेसन गर्दै जान्छ, इम्पेयर्ड मेमोरीहरू पनि हुँदै जान्छ, या फेरि इम्युनो सप्रेसन, किनभने हाम्रो इम्युन सिस्टमलाई पनि आफ्नो कुनै पनि एन्टिजेन प्रोसेस गर्न एन्टिबडी प्रोसेस गर्नको लागि वी निड अप्टिमम एमाउन्ट अफ स्लिप, बट वी डु नट ह्याभ अप्टिमम एमाउन्ट अफ स्लिप, त्यसले फरक के पार्दैछ, हाम्रो इम्युन सिस्टम पनि कमजोर गर्दै राख्छ र हामी फ्रिक्वेन्ट के हुन्छ त इन्फेक्सनको शिकार भइरहेका हुन्छौँ। सो आजको भिडियोमा वाट आई वान्टेड टु से है त नियरलेस तपाईँलाई कुनै पनि लाइफको ठुलो इक्जाम छ, चाहे कुनै पनि वर्किङ प्रोफेसनल इन्भाइरोमेन्टमा हुनुहुन्छ, मैले पनि गल्ती गरेको थिएँ कति टाइममा कि नसुती इक्जाम दियो भने के हुन्छ, इक्जाम पनि रिजान्छ, किनभने हाम्रो जुन कुरा ब्रेनमा प्रोसेस भएको छ त्यसलाई हामीले डेलिभरी गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर कुनै पनि लाइफको इक्जाम होस् या केही होस् जुन भन्छ नि मान्छेले यो एउटा इन्ट्रान्स बेला मात्र हो, यो बेला त नसुती पढ्नुपर्छ, यति घन्टा गरे हुन्छ, त्यस्तो गर्नु हुँदैन, किनभने यो एक दिनको कुरा होइन, कुनै पनि इन्ट्रान्स र हेल्थ भनेको लङ टर्मसम्म कुरा है त। इन्ट्रान्स पनि एक दिनमा आउने होइन, एक दिनको भएको भए ल म एक दिन स्लिप सेक्रिफाइस गर्थेँ, छ महिना सालभरको कुरा हो। तपाईँले अरू कुरालाई कट अफ गर्नुहोस्, मोबाइल चलाउन कट अफ गर्नुहोस्, घुम्न जान कट अफ गर्नुहोस्, बट तपाईँले आफ्नो स्लिप प्याटर्नलाई नबिगार्नुहोस्। यो मैले आफै मन गर नि त कहानी भनेर भने होइन, देयर लस अफ रिसर्च आर्टिकल आउट देयर, सो तपाईँ त्योहरूबाट पनि हेर्न सक्नुहुन्छ। र म आउने दिनमा यस्तै हेल्थ रिलेटेड टपिक तपाईँहरूले चाहनुहुन्छ भने तपाईँहरू मलाई भन्ने गर्नुहोस्, म यस्तो हेल्थ रिलेटेड टपिकहरू पनि तपाईँहरूको लागि ल्याउने नै गर्दछु है त, ल्याउने छु। अनि तपाईँहरूलाई केही कस्तो फिडब्याक छ भने काइन्डली कमेन्टमा गर्दै गर्नुहोस्। म अब चाहिँ रेगुलर भिडियो बनाउने प्रयास गरिरहेको छु, निकै दिनको ग्याप भइरहेको छ तर टाइम नभ्याएर मात्रै हो। सो तपाईँहरूको के कस्तो छ प्रब्लम्सहरू, केही पनि एडोलेसेन्सको प्रब्लमहरू के कस्ता छन् भने मलाई भन्न सक्नुहुन्छ, म त्यो टपिकहरू बारेमा भिडियो बनाउने नै छु है त। हस्त, धन्यवाद सबैलाई।